धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीलाई जो एनसीसी वादी हुनुहुन्छ उहाँहरु देश द्रोही एकचोटि भन्नुहोस् एनसीसी वादीहरु देश द्रोही त्यसैले यी देश द्रोहीहरूलाई सत्तामा राख्नु पनि अपराध हो यदि यिनीहरू हामीले सत्तामा राख्छौँ भने त्यो अपराधको भागीदार हामी पनि हुन्छौँ यो एमसिसी सम्झौता संसदबाट पारित गर्ने यहाँका कायर शासकहरूको साहस छ भन्ने मलाई लाग्दैन उनीहरू सामान्य संसदीय चुनावसँग सहयोगी आत्तिने शासकहरूले जनतामा उठिरहेको यो चेतनालाई उल्चिन सक्छन् भन्ने मलाई लाग्दैन एमसिसीले हामीलाई एउटा यस्तो हतियार उपलब्ध गराएको छ आम जनतालाई अमेरिकी साम्राज्यवाद भनेको के हो यसले हाम्रो प्राकृतिक स्रोत कसरी लुट्दैछ र हाम्रो समाज कसरी ध्वस्त बनाउँदैछ हामीमाथि कसरी युद्ध हाम्रो देशलाई कसरी युद्धको चलखेल गर्ने मैदान बनाउन खोजिरहेको छ भनेर प्रशिक्षित गर्ने एउटा ठुलो अवसर प्रदान गरेको छ यो अवसरलाई कम्युनिस्ट क्रान्तिकारीहरूले देशभक्तहरूले व्यवस्थित ढङ्गले त्यसलाई उपयोग गर्नु जरुरी छ उनीहरूले लाठी र बन्दुक बजारेर पारित गरिहालेछन् भने पनि एमसिसी परियोजना लागू गर्न नदिनका निम्ति हामीले सङ्घर्ष गर्नु छ त्यो दिनसम्म सङ्घर्ष गर्नु छ जुन दिनसम्म अमेरिकी साम्राज्यवादको हामीमाथि लाठी बुट र षड्यन्त्र आर्थिक रूपमा हामीमाथिको सारा बन्देजहरू र हाम्रो प्राकृतिक स्रोत साधन उसको सम्पूर्ण अर्थहरूलाई हामी च्याट्न सक्दैनौँ त्यसलाई चुनौती दिएर फाड्न सक्दैनौँ त्यो दिनसम्म हामी लड्नै छ नेपाली समाजमा विद्यमान यो दलाल संसदीय पुँजीवादी व्यवस्थाको अन्त हुँदैन अन्त गरिँदैन र त्यसको स्थानमा जनसमुदायले नै सम्पूर्ण निर्णय गर्ने वैज्ञानिक समाजवादी व्यवस्थाको हामी स्थापना गर्दैनौँ त्यो दिनसम्म हामीले साम्राज्यवादसँग लडिरहनु छ त्यो दिनसम्म हामीले नेपालको दलाल पुँजीवादसँग लडिरहनु छ तपाईँहरू सडकबाट एनसेलको विरुद्धमा लडिरहनु भएको थियो भने म अदालतमा लडिरहेको थिएँ हामीले एनसेललाई घुँडा टेक्न बाध्य बनाएर 62 अरब रुपियाँ नेपाल सरकारलाई तिर्न बाध्य बनायौँ नेपाल सरकारले त 62 अरब ल्याएको छैन एमसिसीको 55 अरब पछाडि लागेको छ एनसेलबाट ल्याउनु पर्ने 150 अरब भन्दा बेसी छ तर त्यो 150 अरब भन्दा बेसी ल्याउँदैन एमसिसीको पछाडि लाग्छ सम्झौता र नेपालको संविधान बाजेको खण्डमा नेपालको संविधान भन्दा एमसिसी माथि हुनेछ भनेर भनिएको छ म यो संविधानको विरोधी हुँ म यो सिस्टमको विरोधी हुँ म यो सिङ्गो सत्ता यो संसदीय व्यवस्था काम नलाग्ने भयो यसलाई समाप्त पार्नुपर्छ भन्ने व्यक्ति हुँ तर उहाँहरूले त संविधान बनाउनु भएको अरे आफैले बनाएको संविधानभन्दा एनसिसी सम्झौतालाई माथि राख्नुपर्ने आवश्यकता किन पर्यो त्यसको जवाफ उहाँहरूले दिनै पर्छ त्यति मात्रै होइन मुलुकको सर्वोच्च कानुन भएको संविधान हो मुलुकको सर्वोच्च कानुन संवैधानिक सर्वोच्चतालाई पनि चुनौती दिने गरी जसरी एमसिसीलाई आज उहाँहरू बोकेर हिँड्नुभएको छ त्यसले प्रष्ट छ उहाँहरू जो एमसिसी वादी हुन्छ उहाँहरू देश द्रोही एकचोटि भन्नुहोस् एमसिसी वादीहरू देश द्रोही हुन् तपाईँले एकचोटि बोल्नुहोस् एमसिसी वादीहरू देश द्रोही हुन् त्यसैले यी देश द्रोहीहरूलाई सत्तामा राख्नु पनि अपराध हो यदि यिनीहरू हामीले सत्तामा राख्छौँ भने त्यो अपराधको भागीदार हामी पनि हुन्छौँ त्यसैले म तपाईँलाई भन्छु आज मुलुक बचाउन तपाईँ हामी प्रत्येकले यहाँ आएर मात्रै पुग्दैन तपाईँ यहाँबाट जब फर्किनुहुन्छ आफ्नो छेउछिमेकलाई भन्नुहोस् आफ्नो टोलमा जानुहोस् आफ्नो नातागोतालाई भन्नुहोस् फेसबुक लाइभ गर्नुहोस् मिडियामा बोल्नुहोस् र सबै नेपाली नागरिकलाई भन्नुहोस् नो एनसिसी एनसिसीवादीलाई परास्त गर्न अब एउटा संयुक्त राष्ट्रिय आन्दोलन गरौँ र सम्पूर्ण राष्ट्रवादीहरू एक ठाउँमा हौ म धेरै समय लिन चाहन्न म खालि यति मात्रै भन्न चाहन्छु कमरेड विप्लव कमरेड प्रकाण्डहरू खुल्ला मैदानमा आउनुभएको छ शान्तिपूर्ण आन्दोलनमा आउनुभएको छ हामी उहाँहरूलाई साथ दिन तयार छौँ हामी सधैँ शान्तिको पक्षमा रहौँ र यी सत्तामा बसेका भ्रष्टाचारी देशद्रोही र आज राजनीतिलाई विखण्डन र समाप्तिको घेरामा पुर्याउने यी सत्ताधारीलाई फाल्नु आजको पहिलो कर्तव्य भएको रे तपाईँ हामी एक भएर मिनिमम कमन एजेन्डा सबैको लागि स्वीकार्य हुने एजेन्डा तयार गरौँ र त्यो एजेन्डामा एक भएर आन्तरिक बनाउन छिटोभन्दा छिटो यो सत्तालाई परास्त पारौँ र म तपाईँहरूलाई यसैको लागि अनुरोध गर्दैछु
र तपाईहरु सबैले ताली बजाइदिनु होला म कमरेड डिप्लोमलाई पृथ्वीनारायण शाहको तस्वीर म उपहार दिन्छु धन्यवाद धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीलाई एनसीसीलाई सम्झिरहँदा नेपालको राष्ट्रियताको आन्दोलनसँग यसको सम्बन्ध छ जब दिल्ली सम्झौता भयो त्यसको विरुद्ध कम्युनिस्ट पार्टीले झण्डा उठायो त्रिपक्षीय दिल्ली सम्झौताको विरुद्ध र चिनिया काजीहरूले यही खुला मञ्चको अलिकति पर भूगोल पार्कमा बलिदान गरे त्यो बलिदानले नेपाली समाजलाई लामो समयसम्म देशभक्तिपूर्ण लडाइँ लड्नका निम्ति एउटा ऊर्जा दियो लामो ऊर्जा दियो र त्यसमा हामी पौडिँदै पौडिँदै पञ्चायत कालसम्म पुग्यौँ उत्तरी नाकामा भारतले राखेको चेक पोस्ट हटाउने विद्यार्थीहरूको पहल भौतिकहरूको पहल राजनीतिकहरूको पहल विरोधका बावजुद त्यो चेक पोस्ट जब हट्यो त्यो सँगसँगै देखा परेको सुस्ता महेशपुर माने भन्ज्याङमा भारतीय हस्तक्षेपका निम्ति हामीले जो आन्दोलन गऱ्यौँ त्यसले हामीलाई सिङ्गै पञ्चायत कालभरि देशभक्तिपूर्ण आन्दोलन अगाडि बढाउन एउटा ऊर्जाको काम गर्यो यो अहिलेको संविधान बनिसकेपछि नेपालका शासकहरूले यो संसारको करिब करिब सबभन्दा राम्रो संविधान भनेका छन् र राष्ट्रियताको मुद्दा पनि हल भयो भनेका छन् र बाबुराम जस्ता मानिसहरूले बाबुराम भट्टराई जस्ता मानिसहरूले त एमसिसीको विरोध गर्नेहरू पत्रु मूर्ख भनेका छन् हामीलाई यो एमसिसी सन्धि नेपालमाथि अमेरिकाले लादिदिएर यो संविधान बनिसकेपछि यो देशमा समृद्धि ल्याउँछौँ र अब स्वर्ग बनाउँछौँ भनेर जो भ्रम बाँडिएको थियो यो देशको राष्ट्रिय स्वाधीनता अब पूर्ण रूपमा ठिक हुन्छ भनेर जो भ्रम बाँड्न खोजिएको थियो त्यसलाई चिर्नका निम्ति फेरि एउटा देशभक्तिपूर्ण आन्दोलनको आदि बिहेरी सृष्टि गर्नका निम्ति एमसिसीले हामीलाई एउटा ठुलो नयाँ एउटा मुद्दा दिएको छ किनकि यो संविधान बनिसकेपछि एउटा ठुलो भ्रमको बिचबाट नेपाली समाजलाई अगाडि बढाइँदैछ समृद्धि पनि यही दलाल पुँजीवाद मार्फत हुन्छ राष्ट्रिय स्वाधीनताको रक्षा पनि यही दलाल पुँजीवाद मार्फत हुन्छ भनेर जो भ्रम दिन खोजिएको थियो त्यो भ्रमलाई चिर्नका निम्ति उनीहरूले नै एउटा हामीमाथि क्रिया गरेका छन् एमसिसीको क्रिया गरेका छन् त्यसको प्रतिक्रिया अब उत्पन्न हुन थालेको छ त्यस अर्थमा एमसिसी लाग्न खोज्ने अमेरिकी साम्राज्यवाद र नेपालका दलाल शासकहरूलाई म नकारात्मक कामको निम्ति धन्यवाद नै दिन चाहन्छु किनकि नेपाली जनतामा देशभक्तिपूर्ण आन्दोलनको आवश्यकता अहिले पनि छ र लामो समयसम्म छ भन्ने चेतनामा निकै धर्मर आउन खोजेको थियो अब यो एमसिसी काण्डले यो राष्ट्रघाती सन्धिले हामीमाथि लाग्न खोजिएको अमेरिकी साम्राज्यवादको बुटका विरुद्धको जो आन्दोलन सृष्टि हुन खोजेको छ यसले म तपाईँहरूलाई भनौँ महाकाली सन्धि हुँदैन थियो भने देशभक्तिपूर्ण आन्दोलन संसदवादका विरुद्ध त्यति बेला जाँदैन थियो र त्यसको जगमा जनयुद्ध जस्ता परिघटनाहरू पनि निर्माण हुँदैनथे किनकि प्रतिक्रियावादीहरूको दुश्मनहरूको जनतामाथि राष्ट्रमाथि कुनै क्रिया भएन भने नकारात्मक क्रिया भएन भने त्यसको विरुद्धको क्रान्तिकारी प्रतिक्रिया जन्मन सम्भव छैन आज दलाल संसदीय पुँजीवादी व्यवस्थाले हामीमाथि अमेरिकी साम्राज्यवादले हामीमाथि एमसिसीको राष्ट्रघाती क्रिया गरिरहेको छ हामीले यसको विरुद्ध प्रतिक्रिया गर्नु छ प्रतिक्रिया जन्मिन सुरु भएको छ र आजको सभा एउटा त्यस्तै एउटा प्रतिनिधि प्रतिक्रिया हो त्यस कारणले हामीलाई थाहा छ जबसम्म नेपाली समाजमा विद्यमान यो दलाल संसदीय पुँजीवादी व्यवस्थाको अन्त हुँदैन अन्त गरिँदैन र त्यसको स्थानमा जनसमुदायले नै सम्पूर्ण निर्णय गर्ने वैज्ञानिक समाजवादी व्यवस्थाको हामी स्थापना गर्दैनौँ त्यो दिनसम्म हामीले साम्राज्यवादसँग लडिरहनु छ त्यो दिनसम्म हामीले नेपालको दलाल पुँजीवादसँग लडिरहनु छ तर त्यो लडाइँलाई व्यवस्थित रूपमा अगाडि लान र आम जनसमुदायको चेतना स्तरमा वृद्धि गर्नका निम्ति यस्ता मुद्दाहरू जरुरी छन् जसलाई हामीले घर घरमा पुर्याएर बुझाउन सकौँ हामीले धेरै भन्यौँ भारतीय विस्तारवादका विरुद्धको सङ्घर्षमा भारतीय साम्राज्यवादका विरुद्धको सङ्घर्षमा नेपाली जनताले धेरै नै अनुभव पाएका छन् किनकि उनीहरूले धेरै नै लडेका छन् किनकि नजिकको शत्रु चिन्ह सजिलो छ तर हामी लामो समयदेखि भन्यौँ अमेरिकी साम्राज्यवाद नवउदारवादी नीति अन्तर्गत
हामीमाथि हाम्रो अर्थतन्त्र हाम्रो समाज हाम्रो संस्कृति सबै ध्वस्त गर्न चाहिरहेको छ हामीले भन्दै आयौँ। तर हामीले आम जनतालाई घर घरमा पुग्ने गरी मन मनमा पुग्ने गरी बुझाउन सकिरहेका थिएनौँ। आज यो एमसिसीले हामीलाई एउटा यस्तो हतियार उपलब्ध गराएको छ, आम जनतालाई अमेरिकी साम्राज्यवाद भनेको के हो, यसले हाम्रो प्राकृतिक स्रोत कसरी लुट्दैछ र हाम्रो समाज कसरी ध्वस्त बनाउँदैछ, हामीमाथि कसरी युद्ध, हाम्रो देशलाई कसरी युद्धको चलखेल गर्ने मैदान बनाउन खोजिरहेको छ भनेर प्रशिक्षित गर्ने एउटा ठुलो अवसर प्रदान गरेको छ। यो अवसरलाई कम्युनिस्ट क्रान्तिकारीहरूले, देशभक्तहरूले व्यवस्थित ढङ्गले त्यसलाई उपयोग गर्नु जरुरी छ। यो एमसिसी सम्झौता संसदबाट पारित गर्ने यहाँका कायर शासकहरूको साहस छ भन्ने मलाई लाग्दैन। उनीहरू सामान्य संसदीय चुनावसम्म आत्तिने शासकहरूले जनतामा उठिरहेको यो चेतनालाई उल्चिन सक्छन् भन्ने मलाई लाग्दैन। उनीहरूले लाठी र बन्दुक बजारेर पारित गरिहालेछन् भने पनि एमसिसी परियोजना लागू गर्न नदिनका निम्ति हामीले सङ्घर्ष गर्नु छ। त्यो दिनसम्म सङ्घर्ष गर्नु छ जुन दिनसम्म अमेरिकी साम्राज्यवादको हामीमाथि लाठी बुट र षड्यन्त्र आर्थिक रूपमा हामीमाथिको सारा बन्देजहरू र हाम्रो प्राकृतिक स्रोत साधन रूपले जनसङ्घर्षको सम्पूर्ण हर्तथरलाई हामी च्यात्न सक्दैनौँ, त्यसलाई चुनौती दिएर फाड्न सक्दैनौँ। त्यो दिनसम्म हामीले लड्नै छ। त्यस कारणले मित्रहरू मैले आज भन्ने कुरा के हो भने हामीले सचेत रूपमा व्यवस्थित रूपमा देशभक्तहरूको मोर्चाबन्दीलाई अझ ठुलो पार्दै जानु छ। आजको यो सभाले त्यस दिशामा प्रयत्न भए हुँदै हुन थालेको छ भन्ने एउटा सन्देश पनि दिएको छ। त्यस कारणले कम्युनिस्टहरू मात्रै होइन, सम्पूर्ण देशभक्तहरू र सच्चा लोकतन्त्रवादीहरूले हाम्रो देशमाथि लाद्न खोजिएको यो एमसिसी यसलाई परास्त गर्नका निम्ति एउटा विशाल देशभक्तिपूर्ण मोर्चाबन्दीमा हामी जाउँ, जानका निम्ति पहल गरौँ र एउटा पक्का पनि फेरि ख्याल गरौँ कि देशभक्तिपूर्ण आन्दोलनमा आएका तत्त्वहरू समूहहरू उनीहरू विभिन्न खालका विचारहरूबाट ग्रसित पनि हुन्छन्, विभिन्न विकारहरूबाट प्रशिक्षित पनि हुन्छन्। त्यस कारणले त्यसलाई नेतृत्व गर्न, त्यसलाई ठिक दिशामा जान लानका निम्ति वैचारिक रूपमा प्रष्ट, उद्देश्यमा प्रष्ट, यो व्यवस्थाको विरोध मात्रै होइन नयाँ क्रान्तिकारी व्यवस्था निर्माण गर्ने योजना सहितका क्रान्तिकारीहरूले त्यसलाई नेतृत्व गर्नुपर्छ। यसको निम्ति सच्चा कम्युनिस्ट पार्टीहरूको बिचमा क्रान्तिकारी संयुक्त मोर्चाको निर्माणको दिशामा हामी अगाडि बढौँ। त्यसले मात्रै देशव्यापी रूपमा रहेको देशभक्तिपूर्ण माहौललाई हामी साँच्चै नेतृत्व गर्न सक्नेछौँ र नेपालको राष्ट्रियताको लडाइँ दुई दिनको छैन, लामो लडाइँमा हामी जान्छ, त्यो लामो लडाइँ हामी जित्नेछौँ। अनि एमसिसीको उपाध्यक्षको हैसियतले एमसिसीको पनि निर्णय हो, अमेरिकाको सहमतिमा भएको निर्णय हो, यो सम्झौता संशोधन हुँदैन, परिमार्जन हुँदैन, यो चाहिँ कुरा साँचो हो। उनले अर्को कुरा पनि भनिन्, सकभर अहिले नै पास गरौँ नभए पनि पत्रकारले सोधा भने यसको समय तोक्न आएको होइन भने, यो टाइमलेस हो भने भन्नुको माने यसलाई जतिसम्म यहाँ लम्ब्याएर भए पनि पास गराउनु उनीहरूको मनसाय छ। यी दुईवटा कुरा तिमीलाई साँच्चै भनेको हो, उनीहरूको उद्देश्य भनेको पनि अरू जम्मै कुरा हजुर कुरा हो। संयुक्त राज्य अमेरिकाले उहिले भनिसकेको, उसका मन्त्रीले नेपालमा आएर भेटनामा गएर आएर भनिसकेको, यो एमसिसी भनेको हिन्द प्रशान्त राजनीतिको अङ्ग हो। अब यसमा अरू भनिरहनु छैन, आयोजना मित्रहरू यस प्रकारले जसरी पनि यसलाई उनीहरू लागू गर्न चाहन्छ, त तिमीले यसरी लागू गर्न चाहन्छन् भने कि यो 7 साल, 46 साल, 63 सालमा जो परिवर्तनहरू भए त्यसमा केही डेमोक्रेसीका कुराहरू त भए, जनतालाई केही अधिकार त आए, जनताले पाएका जम्मै अधिकार पनि लागू भएका छैनन्, संविधानमा लेखेर सियल पनि छन् कति अधिकारहरू, तर 7 साल, 46 साल, 63 साल सँगसँगै आएका विदेशीहरूका अवांछित प्रभाव र उनीहरूका हस्तक्षेपले राज्य कमजोर भयो, देश कमजोर भयो। म तपाईँलाई यहाँनिर स्मरण गरौँ, 2053 सालको असोज 4 गते अब श्रीमान माधव कुमार नेपाल र श्रीमान केपी ओली यी दुईजनाको अगुवाईमा महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि पारित गरियो। त्यस बेला म पनि एमाले भित्रै थिएँ, हामी त्यसको बहिष्कारमा थियौँ, हामी त्यसको पक्षमा रहेनौँ। त्यो राष्ट्रघाती छ भन्यो तर त्यसलाई अहिलेसम्म
कहीं सच्याई को ये वर्ष बीती सके कार्यान्वयन भी तर उ 2076 साल को कार्तिक 16 गते जब भारत ने आपको नक्सा को आठौं संस्करण छापो उनके दुर्गाधुरा कालापानी लिपुलेख सहित को करीब करीब 400 वर्ग किलोमीटर जमीन भारत को भारत भित्र पाए नेपाल ने विरोध करे कार्तिक 21 गते यह हमारा सार्वभौम भूमि हो भनेर भन्छ नेपालको संविधान में त्यसलाई राखे पनि त्यो जमीनलाई संविधान ने स्वीकार करे संवैधानिक बनाइए उसमें एक अक्षर पूरा कर तैयार छैन यो 7 साल 46 साल 63 साल को डेमोक्रेटिक आंदोलन संगसंगे आया विदेशी का अवांछित हस्तक्षेप और प्रभाव को कारण यो अर्को मुलु जब 7 साल को आंदोलन बड़ी भारत को थियो प्रभाव 46 साल को भारत और पश्चिम को थियो 63 साल में भारत और पश्चिम को प्रभाव थी तो आंदोलन के पहचान का क्रम में संगसंगे आए त्यसले गर्दा आज उन हेपड़ी बढ़े रही आ त्यो विगत में आया ती प्रभाव ने महाकाली को 400 वर्ग किलोमीटर जमीन भारत को कब्जा में गयो तेस पच्चीस देखि भारत को नेपाल सड़क को व्यवहार झन नमिको हिजो मार्के मध्य आज तुहिन में 15 मीटर तीन टर्न बाकी जयसिंह धामी को डोरी फुस्काइए पूर्णोदो ढेल में डुबाइए मारिदिन्छ एक किसिम का आतताई टेरोरिस्टिक किसिम को काम हो भारतीय ने शासक 46 साल 76 साल को कार्तिक 16 पश्चात जब उन्हें हम 400 वर्ग किलोमीटर जमीन कब्जा करे आपको नक्शा में राखे तेस पच्चीस देखि भारतीय शासक को नेपाल प्रति को नीति झन रुखो झन तिक्त झन अमाननीय झन आतताई बनी तेरी अभी संयुक्त राज्य अमेरिका जसरी एमसीसी कोशिश कर लाखों भाड़ा तीर तैं कर्मचारी लाखों महीना को तलब दिए तीर अहिलेसम्म संयुक्त राज्य अमेरिका ने यह एमसीए भनेको एमसीसी को शाखा कार्यालय हो त्यसले एक पैसा पनि उनीहरुले तिरेका छैन सब नेपाल लगाउने 13 करोड़ डलर 1500 अरब जति रुपया नेपाल लगाउँछ चेयर में तेस नहीं यहाँ खर्च भइरहेको छ आदरणीय मित्रहरु त्यसकारण अहिले उनीहरु जसरी पनि यसलाई कार्यान्वयन गर्ने र यो कार्यान्वयन भएपछि यदि यो अनुदान सहयोग हो भने यस्तो परियोजना प्रोजेक्टहरु विश्व का विभिन्न मुलुकसँग नेपाल सरकारले गरेको छ तर अहिलेसम्म एउटा पनि प्रोजेक्ट सँग सम्बन्धित सरकारले गरेको सम्झौतालाई संसदले अनुमोदन गर्नु परेको छैन एउटा पनि छैन यो पहिलो हो हुन त अहिले प्रधानमन्त्रीको योजना आएको एउटा नवनियुक्त मान्छे छन् तिनले भने एमसीसीको सम्झौता मात्रै होइन अब जम्मै प्रयोग गर्नु छ संसदले अनुमोदन गर्नुपर्छ भनेर हवादारी कुरा गर्न लागेका छन् यस्तो यस्तो उसले आफू अनुकूलको योजना आएको बन्दाक्षर लिएको छ आदरणीय मित्रहरूका उनीहरू यस प्रकार यसलाई यति भन्यो कि अनुदान हो भने किन यस्तो फुल खोत्रो अमेरिका छ उनीहरूले पैसा दिए हामीहरूले त्यसको हाम्रो आवश्यक प्रोजेक्टहरू चाहे हाइटेन्सन लाइन सडक बनाउँछौँ त्यस बेला उनीहरूलाई उपयुक्त हुँदैन यसमा हिँडानिया हुन्छ भन्ने भन्नु त्यस्तो बेला उसले हाम्रो त्यो योजनाको खर्च गर्छ चाहिँ अमेरिका ने भी हेन पाओस् चेक कर पाओस् हमें मंजूर हो हमें पास करने कमी पास गये तेस में धेरे कुछ हमारे संविधान भाग माथि तो समझौता होने कुछ लेखे राज्य भाग माथि एमसीसी होने कुछ लेखे एमसीसी का पूर्व कर्मचारी वर्तमान कर्मचारी ने जतिसुक अपराध करे नेपाल को कानून अदालत में उसको मुद्दा चलते भेखे एमसीसी जी मं लिया भिसा दिए यहाँ राख् पर्च भेखे एमसीसी हम कति फायदाजनक या छैन भन्ने कुरा इसलिए हमारा स्वतंत्रता सार्वजनिक क्षेत्रलाई कति खंडित गर्छ गर्दैन भन्ने हामीले बुझ्ने कुरा हो नेपालीहरुले ठम्याउने कुरा हो निर्णय गर्ने कुरा हो यो त कस्तो भयो के भने शिकारले शिकारीसँग नि अब त मलाई के गर्छस् मलाई चिथोर्छस् कि चिथोर्दैनस् भनेर सोधे जस्तो भयो त्यो शिकारीले त चिथोर्छु भन्दैन नि आदरणीय मित्रहरु अनि एमसीसी को उपाध्यक्ष यहाँ आइन उनको अर्को सहयोगीको साथमा उनले जे जति करिब पुरा भने ती एमसीसी को उपाध्यक्ष को हैसियतले भने